आज 109औं बीपी जयन्ती। को हुनुहुन्छ राजनेता बीपी कोइराला? कस्तो थियो बीपी अघिको नेपाल? यस्ता छन् बीपी कोइरालालाई सम्झिनु पर्ने कारणहरू। Wind of change. This is what I'm building on. बीपी जयन्ती विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। संसारमा दैनिक लाखौं मान्छेहरू जन्मन्छन्, लाखौं मान्छेहरू मर्छन्। सम्बन्धित परिवारमा बाहेक यसको लेखाजोखा कहीँ हुँदैन। तर थोरै यस्ता मान्छेहरू छन् जसले आफ्नो समाजलाई मात्रै होइन सिङ्गो राष्ट्रलाई नै तरङ्गित बनाउँछन्। विश्वभर उनीहरूको चर्चा हुन्छ। आफ्नो जीवनकालमा मात्रै होइन मृत्युपछि पनि चिरकालसम्म आफ्नो महत्त्वलाई स्थापित गराउन सफल हुन्छन्। तिनै थोरै मान्छेहरू मध्ये पर्नुहुन्छ बीपी कोइराला। त्यसैले उहाँलाई दूरदर्शी राजनेता भन्ने गरिएको हो। आज दूरदर्शी राजनेता विश्वेश्वर प्रसाद बीपी कोइरालाको 109 जन्म जयन्ती हो। को हुनुहुन्छ राजनेता बीपी कोइराला? कस्तो थियो बीपी अघिको नेपाल? के छन् त बीपी कोइरालालाई सम्झनु पर्ने कारणहरू लगायतका प्रश्नका उत्तरहरू नयाँ पुस्तालाई प्रदान गर्नकै लागि बीपी जयन्तीका अवसरमा विभिन्न कार्यक्रम गर्ने गरिएको हो। तर पछिल्ला दिनमा बीपी कोइरालाको स्मरण केवल कर्मकाण्डी रूपमा गर्न थालिएको छ, जसका कारण नेपालको राजनीतिक तलाउ सफा हुन सकिरहेको छैन। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ राजनेता बीपी कोइरालाले नेपाल र नेपालीका लागि पुर्याउनु भएको योगदानका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। आज 109औं बीपी जयन्ती। को हुनुहुन्छ राजनेता बीपी कोइराला? कस्तो थियो बीपी अघिको नेपाल? यस्ता छन् बीपी कोइरालालाई सम्झिनु पर्ने कारणहरू। Wind of change. This is what I'm building on. बीपी जयन्ती विशेष द न्यूज रिभ्यू। बीपी कोइरालाले के योगदान दिनुभयो? बीपी कोइरालालाई नेपाली जनताले किन सधैँ सम्झिरहने? उहाँलाई किन पूर्व प्रधानमन्त्री मात्रै नभनेर दूरदर्शी राजनेता भन्ने लगायतका प्रश्नहरू निकै सान्दर्भिक छन्। यी प्रश्नका उत्तरहरू नयाँ पुस्तामा हस्तान्तरण गर्दै लैजानुपर्छ। तर यी प्रश्नका उत्तर पस्कनु अघि बीपी कोइराला जन्मेको समयमा नेपालको अवस्था कस्तो थियो भन्ने प्रश्नको यथार्थ उत्तर जान्नै पर्ने हुन्छ। जबसम्म यो प्रश्नको उत्तर थाहा पाउन सकिन्न तबसम्म बीपी कोइरालाले पुर्याउनु भएको योगदानको महत्त्व सामान्य मान्छेको दिमागले थम्ब्याउन सक्दैन। त्यसैले दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कस्तो थियो त बीपी जन्मिनुभन्दा अगाडिको नेपाल भन्ने सन्दर्भमा छोटो चर्चा। आज 109औं बीपी जयन्ती। को हुनुहुन्छ राजनेता बीपी कोइराला? कस्तो थियो बीपी अघिको नेपाल? यस्ता छन् बीपी कोइरालालाई सम्झिनु पर्ने कारणहरू। Wind of change. This is what I'm building on. बीपी जयन्ती विशेष द न्यूज रिभ्यू। बीपी कोइराला विक्रम सम्वत 1971 साल भदौ 24 गते जन्मिनु भएको हो। उहाँ युवा उमेरको हुँदासम्म राजधानी काठमाडौँ उपत्यकाको 4 भन्ज्याङ भित्रको भूभागलाई मात्रै नेपाल भनिन्थ्यो। काठमाडौँ उपत्यका भित्र बस्नेहरूलाई मात्रै नेपाली भनिन्थ्यो। काठमाडौँमा बस्ने जहानिया शासकहरूको शासन सत्ता त मेचीदेखि महाकालीसम्म पुगेको थियो। तर काठमाडौँ उपत्यका अर्थात् नेपाल आउनका लागि 4 भन्ज्याङमा एक रात बसेर अनुमति पत्र लिनुपर्ने अवस्था थियो। राजधानी काठमाडौँ उपत्यका बाहेक अन्य भूभागका जनताले आफ्ना शासकलाई हाम्रा राजा अथवा हाम्रा महाराजा भन्दैनथे। नेपालका राजा अथवा नेपालका महाराजा भन्ने गर्थे। शासन सत्ताको दृष्टिले नेपाल एकीकरण भएको थियो।
किनकि पूर्व मेचीदेखि पूर्व महाकालीसम्मका शासक एउटै थिए, तर जनतालाई भने हामी एउटै देशका रैती हौँ भन्ने थाहा थिएन। एक हिसाबले भन्ने हो भने शासक एउटै भए पनि राष्ट्र अलग अलग जस्तो थियो। राज्य भनेको जनतालाई सेवा सुविधा दिनका लागि हो भन्ने कुरा न शासकलाई थाहा थियो न त जनतालाई नै थाहा थियो। त्यति बेला जनतालाई रैती भनिन्थ्यो। ठाउँ ठाउँमा सामन्तीहरूको व्यवस्था गरेर शासकहरूले रैतीसँग चर्को कर उठाउँथे। त्यो रकम उनीहरूले आफ्नो मौज मस्तीको लागि खर्च गर्थे। रैतीबाट उठाइएको कर राज्यको ढुकुटीमा होइन कि शासकहरूको निजी ढुकुटीमा जम्मा हुन्थ्यो। स्वास्थ्य उपचारको कुनै प्रबन्ध नभएकाले गर्मी ठाउँमा झन आबादी खासै थिएन। उच्च पहाडी तथा हिमाली क्षेत्रको मात्रै आबादीले रैतीहरूलाई खान लाउन पुग्दैनथ्यो, जसका कारण कैयौँको अकालमा ज्यान जान्थ्यो। रैतीहरूले 10 देखि 12 जनासम्म छोराछोरी जन्माउँथे, तर युवा उमेरसम्म भने 2-3 जना मात्रै बाँच्थे। त्यति बेला नेपालका रैतीहरू अधिकांश त शिशु अवस्थामै मर्थे। मर्नबाट उम्केकाहरू पनि 40 वर्षको उमेरसम्म बाँच्नु धेरै ठुलो कुरा मानिन्थ्यो। 40 वर्षको उमेर काट्नुलाई धेरै गौरवको कुरा मानिन्थ्यो। सर्वसाधारण रैतीको त कुरै छाडौ, राजा र राजपरिवारका सदस्यको समेत हालत त्यस्तै थियो। थोरै राजाहरू मात्रै 40 वर्ष उमेरसम्म बाँचेका उदाहरण छन्, तर मुख्य शासक राणाहरूको भने मस्तको जिन्दगी थियो। 70 वर्षको उमेरसम्म पनि श्रीमती तथा रखौटी बाटुली रहन्थे। नजिकको हाड नाता बाहेक जसलाई मन लाग्छ उसैलाई गर्ने छुट राणाहरूलाई थियो। वयोवृद्ध उमेरसम्म पनि रैतीका छोरी बुहारीहरूलाई गर्ने गर्थे। सन्तान जन्माउँथे, आफ्ना सन्तान मजाले हुर्काउने गर्थे। विकास निर्माणको कुरा गर्ने हो भने त अन्धकार नै थियो। 1 इन्च सडक थिएन, एयरपोर्ट हुने कुरै भएन। राजधानी काठमाडौँका बाहेकका रैतीहरूले आफ्नो देशको मुद्रा देख्न पाउँदैन थिए। भारतीय मुद्राको प्रचलन थियो। शिक्षा दीक्षाको कुनै प्रबन्ध थिएन। यो विधिबाट नेपाललाई मुक्त गर्न बीपी कोइरालाले राणा शासन ढाल्ने र प्रजातान्त्रिक शासन व्यवस्थाको परिपाटी सुरु गर्ने उद्घोष गर्नुभयो। यसका लागि मेचीदेखि महाकालीसम्मका अगुवाहरू जम्मा गरेर नेपाली काङ्ग्रेस पार्टी गठन गर्नुभयो। नेपाली काङ्ग्रेस पार्टीले राणा शासन विरुद्ध सशस्त्र क्रान्ति गर्यो। त्यो क्रान्तिले राणा शासन समाप्त भयो। 2007 साल फागुन 7 गते प्रजातन्त्र घोषणा भयो। राणाहरूको एकतन्त्रीय जहानिया राणा शासन ढालेर नेपालमा प्रजातन्त्र स्थापना गर्ने लक्ष्य बीपी कोइरालाले राख्नु भएको थियो। यो लक्ष्यलाई बीपी कोइरालाले आफ्नै नेतृत्वमा सफल बनाउनु भएको हो। नेपालमा कस्तो किसिमको शासन व्यवस्था उपयुक्त हुन्छ भन्ने मार्गचित्र पनि बीपी कोइरालाले नै कोर्नु भएको हो। दर्शकवृन्द, बीपी कोइरालाको राजनीतिक उदय नहुँदासम्म नेपालको हालत कस्तो थियो भन्ने चर्चा यस टिप्पणीको पहिलो श्रृङ्खलामा गरियो। अबको श्रृङ्खलामा प्रस्तुत छ बीपी कोइरालाको अगुवाईमा 2007 सालको जनक्रान्ति सम्पन्न भइसकेपछि नेपालको अवस्थामा के परिवर्तन भयो भन्ने सन्दर्भमा छोटो चर्चा। आज 109औं बीपी जयन्ती। को हुनुहुन्छ राजनेता बीपी कोइराला? कस्तो थियो बीपी अघिको नेपाल? यस्ता छन् बीपी कोइरालालाई सम्झिनु पर्ने कारणहरू। Wind of change. This is what I'm building on. बीपी जयन्ती विशेष द न्यूज रिभ्यू। बीपी कोइरालाको नेतृत्वमा 2007 सालको क्रान्ति सम्पन्न भएपछि मेचीदेखि महाकालीसम्मका जनताहरूले आफू नेपाली भएको थाहा पाए। काठमाडौँ उपत्यकावासी मात्रै नभएर सबै भूभागका जनताको पहिचान नेपालीका रूपमा बन्यो। देशको सबै भूभागलाई नेपाल भन्न थालियो। स्कुल खुल्न थाले, क्याम्पस पनि खुल्न थाले। नेपालको आफ्नै विश्वविद्यालय पनि खोलियो। नेपाल राष्ट्र बैंक खुल्यो। भारतीय मुद्रा विस्थापित गरी नेपालले आफ्नै मुद्रा देशभर प्रयोगमा ल्याउन थाल्यो।
नेपालीहरू रैतीबाट प्रजामा रूपान्तरण भए। प्रजाहरूले तिरेको कर राष्ट्रको ढुकुटीमा जान थाल्यो। देश विकासका लागि र प्रजाको सुविधाका लागि त्यो ढुकुटी खर्च गर्न थालियो। मेचीदेखि महाकालीसम्मका जनता सडक तथा हवाई यातायातको माध्यमले जोडिए। झापा र दार्चुलाका बासिन्दाबीच, कञ्चनपुर र ताप्लेजुङका बासिन्दाबीच वैवाहिक सम्बन्ध गाँसिने अवस्था बनेको कारण देश एक ढिक्का भयो। जनतालाई स्वास्थ्य उपचारको व्यवस्था हुन थाल्यो। तराई तथा पहाडी क्षेत्रका बेसीहरूमा औलो रोग उन्मूलन गरिएका कारण जनआबादी बढ्न थाल्यो। नेपालीहरूले पेटभरि खाने मात्र होइन, खाद्यान्न निर्यात गरेर पैसा कमाउन थाले। देशभित्र उद्योग धन्दा तथा कल कारखाना खोल्ने लहर चल्यो। जनताले आफ्नो शासक आफै चुन्ने मौका पाए। इतिहासमै पहिलोपटक 2015 सालमा नेपालमा आम निर्वाचन सम्पन्न भयो। योगदानको कदर गर्दै नेपाली प्रजाहरूले बिपी कोइरालालाई प्रधानमन्त्री चुने। डडेलधुराकी द्वारिका देवी ठकुरानीदेखि ताप्लेजुङका प्रेमराज आङदम्बेसम्म एउटै मन्त्री परिषदमा बसेर देशको लागि नीति निर्माण गर्ने तथा कार्यान्वयन गर्ने अवस्था बन्यो। यथार्थमा भन्नुपर्दा नेपालमा बिपी कोइरालाको जन्म राष्ट्र निर्माता पृथ्वीनारायण शाहको परिपूरकका रूपमा भएको देखिन्छ। कम उमेर मात्रै बाँचेका कारण पृथ्वीनारायण शाहले सिङ्गो नेपाल निर्माण गर्ने अभियानलाई पूर्णता दिन सक्नु भएन। त्यति बेला भौगोलिक रूपमा एकीकरण गर्न त पृथ्वीनारायण शाहले भ्याउनु भयो, तर जनस्तरमा एकीकरण गर्न भ्याउनु भएन। अरू त के कुरा, नेपाल एकीकरणको उद्गम स्थल स्वयं गोर्खाका जनताले समेत लामो कालखण्डसम्म हामी नेपाली हौँ भन्ने थाहा पाएनन्। 2007 सालसम्म अधुरो एकीकरणमै नेपाल गुज्रियो। नेपाल एकीकरणको त्यो अधुरो काम बिपी कोइरालाको नेतृत्वमा सम्पन्न भएको हो भने यथार्थतालाई कन्जुसिया गर्न कति पनि भुल्नु हुँदैन। आधुनिक नेपाल निर्माणको आरम्भ पृथ्वीनारायण शाहको नेतृत्वमा भएको हो भन्ने कुरा सर्वस्वीकार्य तथ्य हो। यो तथ्यमा कुनै विवाद छैन। तर पृथ्वीनारायण शाहको नेतृत्वमा भएको नेपाल एकीकरण अभियानले पूर्णता पाएको थियो कि थिएन? एकीकरणलाई पूर्णता दिने श्रेय बिपी कोइरालाले पाउने कि नपाउने भन्ने विषयमा ठूलो मतभेद भयो। यही मतभेदको परिणाम हो वर्तमान अस्थिरता। एकातिर बिपी कोइरालाको नेतृत्वमा नेपालमा निकै महत्त्वपूर्ण परिवर्तन भयो। नेपाल एकीकरणको अधुरो काम सम्पन्न भयो। अर्कातिर राणा शासनको समाप्तिपछि राजा त्रिभुवन र राजा महेन्द्रले बिपी कोइरालालाई आफ्नो ठूलो दुश्मन ठान्न थाल्नुभयो। 2007 साल फागुन 7 गते नेपाली जनता समक्ष गरेका वाचालाई राजा त्रिभुवन शाहले उल्ट्याउनु भयो। राणाहरूले जसरी निरङ्कुश ढङ्गले शासन गरेका थिए त्यसरी नै शासन गर्ने पालो अब आफ्नो आएको ठम्ब्याइमा राजा त्रिभुवन शाह पुग्नु भयो। प्रजातन्त्रलाई आफ्नो खल्तीमा राखेरै राजा त्रिभुवन शाहले आर्यघाटको यात्रा गर्नुभयो। त्रिभुवन शाहपछि राजा बन्नुभएका महेन्द्र शाहले पनि राणाहरूकै पथ अँगाल्दै आफैले सक्रिय शासन सुरु गर्नुभयो। बिपी कोइरालाको नेतृत्वमा जनताले 2014 सालमा फेरि भद्र अवज्ञा आन्दोलन गरे। जनआन्दोलन सामु झुक्दै महेन्द्र शाहले आम निर्वाचनको घोषणा गर्नुभयो। आम निर्वाचन मार्फत बिपी कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो। प्रथम जननिर्वाचित प्रधानमन्त्रीका रूपमा बिपी कोइरालाले त्यति बेला गरेका प्राय सबै काम ऐतिहासिक छन्। त्यो छोटो अवधिमा यति धेरै उपलब्धि नेपालको इतिहासमा कहिल्यै भएको थिएन। तर बिपी कोइराला नेतृत्वको जननिर्वाचन सरकारलाई राजा महेन्द्र शाहले 18 महिना पुग्दा नपुग्दै अपदस्थ गर्नुभयो। राणाहरूले जस्तै आफै सक्रिय शासन थाल्नुभयो। आखिर राजा त्रिभुवन शाह र महेन्द्र शाहले बिपी कोइरालालाई किन मुख्य दुश्मन ठान्नुभयो त? जबकि राणाहरूले गद्दी च्युत गरिदिएका त्रिभुवन शाहलाई बिपीकै नेतृत्वमा गद्दीमा फर्काइएको थियो। राजा त्रिभुवन शाहले महेन्द्र शाहलाई युवराज पदबाट हटाउन खोज्दा बिपीले नै सम्झाइ बुझाइ गर्नुभएको थियो। जसले आफैलाई राजगद्दी दिलाएको हो उसैलाई राजा त्रिभुवन र महेन्द्र शाहले मुख्य दुश्मन किन ठान्नुभयो भन्ने प्रश्न जति पेचिलो छ, बिपी कोइरालाले राजसंस्थाको अपरिहार्यता किन ठान्नुभयो भन्ने प्रश्न पनि त्यत्तिकै पेचिलो छ। जसले आफूलाई प्रधानमन्त्री पदबाट जबरजस्ती हटाएर जेलमा सडाइदिएको छ, पटक पटक अत्यन्त अपमान गरेको छ, उसैको स्थायित्वका निम्ति बिपी कोइरालाले सङ्घर्ष किन गर्नुभयो? केका लागि थियो सङ्घर्ष भन्ने प्रश्न कम गम्भीर छैन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सेरोफेरोमा छोटो टिप्पणी। राजा महेन्द्र शाह र बिपी कोइराला बीचको टकराव व्यक्तिगत दुश्मनी थिएन। पृथ्वीनारायण शाहले आरम्भ गरेको नेपाल एकीकरणको अधुरो अभियानलाई पूरा गरेको श्रेय आफ्ना पिता त्रिभुवन शाहलाई दिलाउने चाहना महेन्द्र शाहको थियो।
आधुनिक नेपाल निर्माण अभियानले पूर्णता पाएको श्रेय जनताको छोराको सट्टा राजाको छोराले पाएमा नेपालको राज संस्था थप बलियो हुन्छ भन्ने ठम्माइमा राजा महेन्द्र शाह हुनुहुन्थ्यो। यसका लागि 2007 सालको जनक्रान्तिको इतिहास लेखनमा केही तथ्यहरूलाई ओलझेलमा पार्नुपर्ने थियो। 2007 सालको जनक्रान्तिको सर्वेसर्वा नेपाली काङ्ग्रेस नभएर तत्कालीन राजा त्रिभुवन हुनुहुन्छ भन्ने कुरा स्थापित होस् भन्ने चाहना महेन्द्रको थियो। तर आफूले सक्रिय शासन नगरेसम्म बीपीको योगदान अभिलेखबाट मेटाउन र त्यो ठाउँमा त्रिभुवनको नाम राख्न नसकिने निर्कोलमा राजा महेन्द्र शाह पुग्नुभयो। 2017 साल पुस 1 गतेको दुर्घटना त्यसैको उपज थियो। मुलुकबाट राजतन्त्र पतनको बिउ त्यही घटनाले रोपेको थियो। पञ्चायतकालका 30 वर्षसम्म बीपी कोइरालालाई अन्तर्राष्ट्रिय तत्त्व र त्रिभुवन शाहलाई राष्ट्रपिता भनेर खुब घोकाइयो। कक्षा 1 देखि विधा वारिधीसम्मका सबै पाठ्य पुस्तकमा यो कुरा राखियो। ग्रीष्म बहादुर देवकोटा र बालचन्द्र शर्मालाई पैसाको व्यवस्था गरेरै बीपी कोइराला भनेका देशद्रोही हुन्, राणा शासन हटाएर प्रजातन्त्र ल्याएको राजा त्रिभुवनले हो भन्दै इतिहासको किताब समेत लेखाइयो। यतिसम्म कि जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई अपदस्थ गरेर जेल हाल्न क्रममा उहाँको कार्यकक्ष खान तलासी गर्दा 2 लाख भारु समेत बरामद गरिएको समाचार सरकारी मुखपत्र गोर्खापत्रमा छापियो। त्यही समाचारलाई ग्रीष्म बहादुर देवकोटाको इतिहासको दर्पण भन्ने पुस्तकमा सभार गर्न लगाइयो। बीपी कोइराला जस्तो दूरदर्शी राजनेताले जति अपमान सहनु पर्यो, दुःख बेहोर्नु पर्यो, त्यो अवस्था सायद विश्वका अरू राजनेताले बेहोरेका छैनन्। राणा शासन अन्त्यको लक्ष्यमा बीपी आफ्नो जीवनकालमै सफल हुनुभयो। तर 2015 सालमा सम्पन्न पहिलो आम निर्वाचनबाट प्रधानमन्त्री बन्नुभएका बीपी कोइरालाको सरकारलाई तत्कालीन राजा महेन्द्र शाहले अपदस्थ गर्नुभयो। नेपाल फेरि 2007 सालको जनक्रान्ति पूर्वक अवस्थामा फर्कियो। जनअधिकार प्राप्तिका लागि फेरि सङ्घर्ष गर्ने क्रममा लामो समय जेल तथा प्रवासमा बस्दा बस्दै विक्रमसम्म 2039 साउन 6 गते बीपीको निधन भयो। राजनीतिमा अत्यन्त व्यस्त रहेका बीपीले लामो समयको जेल बसाइलाई साहित्य सृजनामा सदुपयोग गर्नुभयो। नेपाली साहित्यिक क्षेत्रमा पनि बीपीको नाम अविस्मरणीय छ। उहाँले मोदी ऐन, दोषी चस्मा लगायतका कृति नेपाली साहित्यलाई उपलब्ध गराउनु भएको छ। बीपीको व्यक्तित्व र योगदान नेपालको सरहदभित्र तथा नेपाली जातिभित्र मात्रै सीमित छैन। उहाँ अन्तर्राष्ट्रिय जगतले समेत अत्यन्त श्रद्धा गर्ने विश्व समाजवादी आन्दोलनका अगुवा समेत हुनुहुन्थ्यो। बीपी कोइरालाले नेपालका लागि राष्ट्रियता, प्रजातन्त्र र समाजवादको अवधारणालाई एक अर्काका पूरकका रूपमा व्याख्या गर्नुभएको छ। बीपीले गरेको यो व्याख्यालाई नेपालका सबै राजनीतिक दल तथा शक्तिहरूले सिद्धान्त तथा आत्मसात गरेको देखिएको छ। तर व्यवहारमा भने अझै थुप्रै समस्या छन्। बीपी कोइराला विशेष नेता हुनुहुन्थ्यो भन्ने कुरामा विवाद छैन। त्यसैले उहाँको स्मृतिमा विभिन्न कार्यक्रमहरू हुने गरेका छन्। विशेष व्यक्तिको स्मृतिमा विभिन्न कार्यक्रम गरिनुको उद्देश्य भनेको उसको योगदान र मार्गदर्शनलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्दै लैजानु हो, ताकि पुस्तौं पुस्तासम्मले प्रेरणा पाइरहन्। तर बिरालो बाँधेर श्राद्ध गरेको तथा केक काटेर जन्मदिवस मनाएको जस्तो कर्मकाण्डी शैलीमा बीपीको स्मृति कार्यक्रम गर्ने गरिएको छ। यस्ता कर्मकाण्डी कार्यक्रमले बीपी कोइरालाको जीवनीबाट नयाँ पुस्ताले खासै केही सिक्न सक्ने अवस्था रहन्न। यति बेला राजावादीहरूले जे चाहियो भनिरहेका छन्। केही अपवाद बाहेक नेपालका कम्युनिस्ट पार्टीहरूले जे चाहियो भनिरहेका छन्। मधेसी दलहरूले जे चाहियो भनिरहेका छन्। त्यो कुरा त बीपी कोइरालाले आजभन्दा 70 वर्ष अघि नै भनिसक्नु भएको थियो। बीपीले यो कुरा भन्नुभएको मात्रै होइन, यसको व्याख्या समेत गर्नुभएको थियो। बीपीको आदर्श थियो सार्वभौम सत्ता, राष्ट्रियता बलियो नभएसम्म देशका कुनै पनि उपलब्धि बेकार हुन्छन्। राष्ट्रियता बलियो बनाउनका लागि शासन सत्तामा जनसहभागिता चाहिन्छ। गरिब वर्गको उत्थानका लागि राज्यले विशेष संरक्षण दिनुपर्छ। राजतन्त्रले राष्ट्रियतालाई मात्रै सर्वोपरि महत्त्व दिने, कम्युनिस्टहरूले गरिब वर्गको उत्थानलाई मात्रै सर्वोपरि महत्त्व दिने गरेको परिप्रेक्ष्यमा बीपी कोइरालाको मध्यमार्गी अवधारणा ल्याउनु भनेको थियो।
बीपीको यो मार्ग चित्रलाई व्यवस्था गरेका कारण राजतन्त्र समाप्त भयो। बीपीको यो मार्ग चित्रलाई मदन भण्डारीले आत्मसात गरेका कारण नेपालमा कम्युनिस्ट पार्टी प्रतिको जनविश्वास बढ्दै गयो। बीपीको विचार प्राय सबै पार्टीहरूका लागि स्वीकार्य देखिन्छ, तर दिवंगत भइसकेका बीपीको नाम स्वीकार गर्न भने नेपालका कम्युनिस्ट पार्टीहरूलाई अझै लाज लागेको हो कि भन्ने देखिन्छ। सन्तानले बाबुको नाम भन्न लाज मान्नु पर्दैन, चेलाले गुरुको नाम भन्न लाज मान्नु पर्दैन। कम्युनिस्ट पार्टीहरूकै प्रस्तावमा बीपीलाई राष्ट्रिय विभूतिको सूचीमा राखिदिए हुन्छ। त्रिभुवन शाहदेखि पासाङ लामु शेर्पासम्मको नाम राष्ट्रिय विभूतिको सूचीमा अटाइसकेको अवस्थामा बीपीको नाम किन नथप्ने? आखिर नेपाल भनेको काठमाडौँ उपत्यका मात्रै नभएर मेचीदेखि महाकाली र सगरमाथादेखि केचनाव कवलसम्मको सरहद हो भन्ने यथार्थता सर्वप्रथम स्थापित गरिएको बीपी कोइरालाले नै हो। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। आज 109औं बीपी जयन्ती। को हुनुहुन्छ राजनेता बीपी कोइराला? कस्तो थियो बीपी अघिको नेपाल? यस्ता छन् बीपी कोइरालालाई सम्झिनु पर्ने कारणहरू। Wind of change. This is what I'm building on. बीपी जयन्ती विशेष द न्युज रिभ्यू।